कुनै कारणवश तपाईले आफ्नो मोबाइल ब्याङ्किङ एप्लिकेशनको पासवर्ड बिर्सिनुभयो, अब त्यसलाई कसरी रिसेट गर्ने? सो यो भिडियोमा जुन तरिका म तपाईँलाई सिकाइरहेको छु यो प्राय जसो सबै ब्याङ्कमा सेम टु सेम नै हुन्छ र प्राय जसो सबै ब्याङ्कको पासवर्ड रिसेट गर्ने सिस्टम सेम नै हुन्छ। सो यो तरिकाबाट तपाईँले सजिलैसँग चेन्ज गर्न सक्नुहुन्छ। यो भिडियोले तपाईँलाई धेरै कुरा सिकाउँछ, सो अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् भिडियोलाई स्टार्ट गरौँ। सो यहाँनिर म के गर्छु भने आफ्नो नेबिल ब्याङ्कको एप्लिकेसनलाई ओपन गर्छु। सो यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ यो चाहिँ मेरो नेबिल ब्याङ्कको एप्लिकेसन रहेको छ र यसको पासवर्ड रियलमै मैले बिर्सेको छु है। अब यहाँनिर तल हेर्न सक्नुहुन्छ फर्गेट पासवर्डको अप्सन छ है, र यहाँनिर स्क्रिनमा चाहिँ त्यो म तपाईँलाई तिनवटा ब्याङ्कको एक्जाम्पलबाट पनि बुझाइदिन्छु। फर्स्टमा तपाईँ यहाँनिर हेर्न सक्नुहुन्छ प्रभु ब्याङ्कको रहेको छ र प्रभु ब्याङ्कको पनि तल जानुभयो भने फर्गेट पासवर्डको अप्सन पाउनुहुन्छ। दोस्रोमा तपाईँहरू हेर्न सक्नुहुन्छ एनआइसिएसिआईको रहेको छ, एनआइसिएसिआईमा पनि सेम यस्तै इन्टरफेस छ, तल फर्गेट पासवर्डको अप्सन छ। सो यहाँबाट तपाईँले सजिलैसँग गर्न सक्नुहुन्छ है। नभए तपाईँ के गर्न सक्नुहुन्छ भने तपाईँको यदि मोबाइल ब्याङ्किङ एप्लिकेसन F1 सफ्टले बनाएको छ, जुन यहाँनिर हेर्न सक्नुहुन्छ F1 सफ्टले यदि बनाएको छ भने तरिका सेम नै हुन्छ है, प्राय जसो सबैको सेम नै हुन्छ। अब यहाँनिर हामीहरू रिसेट गर्ने तरिका सिकौँ। अब सिम्पली तल यहाँनिर एउटा फर्गेट पासवर्डको अप्सन आउँछ, यो अप्सनमा टच गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईँलाई तपाईँको मोबाइल नम्बर राख्न भन्छ, आफ्नो मोबाइल नम्बर राख्नुहोस्, जुन मोबाइल नम्बरबाट तपाईँले मोबाइल ब्याङ्किङ अथवा एसएमएस ब्याङ्किङ एक्टिभेट गर्नुभएको थियो। मैले त्यो मोबाइल नम्बर राखेँ, जुन ब्याङ्क जुन नम्बर तपाईँले ब्याङ्कमा दिनुभएको थियो त्यो नम्बर राख्नुहोस्। त्यसपछि तल यहाँनिर तपाईँले एकाउन्ट नम्बर राख्न भन्छ, मैले एकाउन्ट नम्बर राखिदिएँ। त्यसपछि यहाँनिर तपाईँलाई आफ्नो डेट अफ बर्थ राख्न भन्छ इङ्ग्लिसमा, सिम्पली यहाँनिर म आफ्नो डेट अफ बर्थ पनि राखिदिन्छु। ओके, यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ मैले आफ्नो डेट अफ बर्थ राखिदिएँ। अब सिम्पली यहाँनिर म नेक्स्टमा क्लिक गर्छु। अब नेक्स्टमा क्लिक गर्नुभयो भने साथीहरू यहाँनिर तपाईँहरूको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब तपाईँले जुन मोबाइल नम्बर दिनुभएको थियो त्यो मोबाइल नम्बरमा एउटा एक्टिभेसन कोड आउँछ है, त्यो कोडलाई यहाँनिर राख्नुपर्छ। वान टाइम पासवर्ड मैले राखिदिइसकेको छु, मेरो अटो फिल भइहाल्यो। अब सिम्पली यहाँनिर म नेक्स्टमा क्लिक गर्छु। अब नेक्स्टमा क्लिक गर्नुभयो भने साथीहरू यहाँनिर तपाईँको अगाडि पासवर्ड रिसेट गर्ने अप्सन आइदिन्छ है, र यसमा साथीहरू कुनै बेला यो पनि हुनसक्छ कि तपाईँलाई तपाईँको नागरिकता नम्बर पनि सोध्न सक्छ है, तपाईँको नागरिकता नम्बर के हो त्यो पनि सोध्न सक्छ। सो मेरोमा यो यसमा सोधेन, तर तपाईँले प्रभु ब्याङ्क युज गरिदिनुहुन्छ भने प्रभु ब्याङ्कमा तपाईँलाई तपाईँको सिटिजनसिप नम्बर पनि माग्छ। सो यहाँनिर म के गर्छु भने फटाफट आफ्नो पासवर्ड यहाँनिर रिसेट गरिहाल्छु। यहाँनिर एउटा नयाँ पासवर्ड क्रिएट गर्ने अप्सन आइसकेको छ। अब सिम्पली यहाँनिर म एउटा नयाँ पासवर्ड क्रिएट गर्छु र त्यो पासवर्डलाई यहाँनिर तल रिटाइप गर्न भनेको छ, म त्यो पासवर्डलाई तल रिटाइप पनि गरिदिन्छु। ओके, मैले माथि एउटा नयाँ पासवर्ड क्रिएट गरेँ र त्यही पासवर्डलाई तल रिटाइप गर्दै अब यहाँनिर सिम्पली म नेक्स्टमा क्लिक गर्छु। अब साथीहरू यहाँनिर तपाईँलाई एमपिन पनि क्रिएट गर्न भन्छ, जुन 4 डिजिटको पिन हुन्छ जुन हामीलाई काम लाग्छ पैसा ट्रान्सफर गर्ने बेलामा, म त्यो पिन पनि क्रिएट गरिहाल्छु र त्यो पिनलाई फेरि पनि टाइप गरेर कन्फर्म गर्न भन्छ, म फेरि पनि टाइप गरेर कन्फर्म गरिदिन्छु। त्यसपछि यहाँनिर म नेक्स्टमा क्लिक गरिदिन्छु। अब साथीहरू यहाँनिर मेरो पासवर्ड सक्सेसफुली रिसेट भइसकेको छ, म तपाईँलाई लगइन गरेर पनि देखाइदिन्छु। अब जुन मैले नयाँ पासवर्ड क्रिएट गरेको थिएँ त्यो पासवर्ड यहाँनिर म राख्छु र तपाईँहरूलाई नेबिल ब्याङ्कबाट अथवा तपाईँको ब्याङ्कबाट एउटा मेसेज पनि आउँछ, जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ मेरो पासवर्ड सबै चेन्ज भएको छ भनेर। सो यहाँनिर मैले पासवर्ड राखिदिइसकेको छु। अब यहाँनिर म लगइनमा क्लिक गर्छु। अब यहाँनिर साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ म सक्सेसफुली लगइन भइसकेँ। सो यसरी सजिलै तरिकाले तपाईँले आफ्नो मोबाइल ब्याङ्किङको पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। सो यसरी तपाईँले पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। भिडियो मन परे लाइक गर्नुहोस् र मोबाइल ब्याङ्किङ रिलेटेड मैले एउटा भिडियो बनाएको छु, एकदमै डिटेलमा छ, साइडमा तपाईँहरू हेर्न सक्नुहुन्छ मोबाइल ब्याङ्किङ एप्लिकेसनलाई कसरी प्रयोग गर्ने र मोबाइल ब्याङ्किङ एपबाट तपाईँले पैसा कसरी ट्रान्सफर गर्न सक्नुहुन्छ। दुवै भिडियो छ, गएर चेकआउट गर्नुहोला। र आजको यस भिडियोबाट म यहीँ बिदा माग्छु। जय नेपाल।